के तपाईलाई थाहा छ जापानको टोकियो टावर कहिले र किन बनेको थियो? टोकियो टावरको वास्तविक नाम निप्पोन देम्पातो हो। टोकियो टावर टिभी तथा रेडियोको तरङ्ग प्रसारण गर्नको लागि बनाइएको थियो। टोकियो टावर सन् 1953 बनेको थियो। पहिलोचोटि एनएचके टिभीको प्रसारण गरिएको थियो र चार वर्ष पछाडि सन् 1958 सातवटा टेलिभिजन तथा रेडियोले पनि टोकियो टावरबाट आफ्नो प्रसारण सुरु गरेका थिए। स्काई ट्री नबनुन्जेलसम्मको लागि टोकियो टावर जापानकै सबैभन्दा अग्लो टावर थियो। स्काई ट्री बनेपछि टोकियो टावर जापानकै दोस्रो ठुलो टावर बन्न पुग्यो। टोकियो टावर 333 मिटर अग्लो छ भने यसको दुई गुणाले 634 मिटर स्काई ट्री अग्लो छ। यस्तै भिडियोहरूले हजुरहरूलाई सहयोग पुगिरहेको छ भने, केही इन्फर्मेसन मिलिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै निहोङ्गोका भिडियोहरू पनि आइरहेका छन्, हेर्न नभुल्नुहोला।